स्वागत छ सबैजनालाई। आज यो सिरिजको पहिलो क्लास फ्रडमा हुनेवाला छ। मैले सबै उपस्थितलाई यसमा स्वागत गरे। आजको टपिक फ्रड। यो स्लाइड, यो ओपनिङ स्लाइडमा देखिन्छ फ्रडमा अगाडि नोको सिग्नल पनि छ। फ्रड गर्न हुँदैन, गर्न दिन पनि हुँदैन। आज हाम्रो अब्जेक्टिभ भनेको फ्रडको जेनरल अन्डरस्ट्यान्डिङ डेभलप गर्ने के हो, कसरी हुन्छ, कन्ट्रोल कसरी गरिन्छ, डिटेक्ट कसरी गर्ने कुराहरुमा डिस्कस गर्छौं। यो एउटा जेनरल पर्पस प्रेजेन्टेसन हो। जेनरल पर्पस प्रेजेन्टेसन भएकोले स्पेसिफिक यसका लागि चाहिँ प्रोफेसनल एडभाइस लिएर मात्रै काम गर्न हुन, डिसिजन लिन हुन अनुरोध गरिन्छ। यदि यो स्लाइड शोको आधारमा मात्रै डिसिजन गर्यो र त्यो बापत केही लस भयो भने मैले केही पनि बोक्नेवाला छैन। अघि बढौं। अब फ्रड भनेर त पहिला हामी फ्रडको डेफिनेसनको पाटोमा जाउँ। फ्रड के हो भनेर बुझ्न जरुरी छ। फ्रडको जेनरल डेफिनेसन एकदम ब्रिफ डेफिनेसन राखेको छु मैले। यहाँ कोर टर्म्सहरु मात्रै उठाएर राखेको छु। wrongful or criminal deception intended to result in financial or personal gain। जम्मै हेर्दाखेरि 6 वटा टर्म छन्। त्यो 6 वटा टर्मलाई मैले यहाँ छोटे छोटे डिफाइन गरिदिएको छु, जसले गर्दाखेरि सजिलो होस्। The first term छ wrongful। wrongful भनेको not correct, जुन राइट छैन त्यो रङ हो, गर्न नहुने कामहरु। अर्को क्रिमिनल, लको अगेन्स्टमा गएर गरिने काम सबै क्रिमिनल काम हो। अर्को डिसेप्सन भन्ने टर्म छ माथि। डिसेप्सन भनेको एक्ट अफ हाइडिङ ट्रुथ, सही कुरोलाई लुकाउने काम। अर्को शब्द छ डेफिनेसनमा इन्टेन्डेड भन्ने, जसले प्लान गरेर काम गरेको भन्ने बुझाउँछ। त्यस्तै अर्को छ फाइनान्शियल गेन, पैसासित रिलेटेड, पैसामा नाप्न मिल्ने। अर्को पर्सनल गेन, जसमा चाहिँ रिवार्ड रेकग्निसनहरु पर्छ। भन्नुको अर्थ के हो भने कसैले गलत काम गर्छ अथवा गैर कानुनी काम गर्छ, गरेर उसले के गर्छ, प्लान हिसाबमा योजनाबद्ध तरिकाले सबै कुरोलाई लुकाउँछ। केका लागि लुकाउँछ भन्दाखेरि आफ्नो पर्सनल गेन अथवा फाइनान्शियल गेनका लागि गर्छ भने त्यो एक्टलाई के भनिन्छ, फ्रड भनिन्छ। त्यसपछि अघि बढौं, बारेमा पढ्न डिस्कस गर्न किन जरुरी छ त्यसको बारेमा। संसारमा के छ त फ्रड, फ्रडको बारे किन अध्ययन गर्नुपर्छ, किन कन्ट्रोलका लागि काम गर्नुपर्छ भनेर। त्यो स्ट्याटिस्टिक्स छ एसीएफई ले तयार गरेको, जसले 2504 वटा केस इन्भेस्टिगेसन भएको फ्रड केसेसहरु कम्पाइल गर्यो 125 वटा देशबाट। जनवरी 2018 देखि सेप्टेम्बर 2019 बिचमा इन्भेस्टिगेसन भएर कन्क्लुड भएका केसेस हुन् यिनीहरु। वर्ष 9 महिनाको ड्युरेसनमा कम्पाइल भएका केसेसहरुमा के देखियो, त्यसले एसीएफई ले छापिदिएको छ यो रिपोर्ट टु द नेसन भन्नेमा, RTTN 2020। त्यो एसीएफई भनेको चाहिँ एसोसिएसन अफ सर्टिफाइड फ्रड एक्जामिनर्स। यो एसोसिएसनमा जो मेम्बर छन् उनीहरुको चाहिँ कामै फ्रड इन्भेस्टिगेसन हो र उनीहरुले इन्भेस्टिगेसन गरेको रिपोर्टहरु एसीएफई मा कम्पाइल हुन्छ र एसीएफई ले त्यसको समरी बनाउँछ। एउटा ग्लोबल स्ट्याट आउँछ। अब हामी अलिकति स्ट्याटिस्टिक्स तिर जाउँ। स्ट्याट छ त फ्रडको स्ट्याट। अब फ्रड भयो गरेपछि फ्रडबाट जहिले पनि लस नै हुने हो। लसको फिगर हेरौँ। इन्भेस्टिगेटेड लस त्यो 2504 केसेस थियो, यिनीहरुमा भएको टोटल फ्रड लस भनेको 3.6 बिलियन US डलर। यसको एनपीआर इक्विभ्यालेन्ट हुन्छ 424 अरब। नेपाल सरकारको यो चालु आर्थिक वर्षको बजेट भनेको 1474 अरब। र यदि फ्रड जुन फ्रड लस भएको छ त्यसलाई नेपालको बजेटसँग पर्सेन्टेजमा कम्पेयर गर्ने भने कति हुन्छ, 29% फ्रड। 29% फ्रड लस नभएको भए नेपाल जस्तो देशको 29% बजेट कभर गरिदिन्थ्यो त्यसले। त्यो एस्टिमेट हामीलाई थाहा छ, फ्रड तलाउन त्यति सजिलो छैन। यहाँ जुन देखिएको फिगर छ यो भनेको फ्रडको इन्डिकेसन आएर त्यसमा इन्भेस्टिगेसन गरेर कन्क्लुड भएका केसेसको मात्रै हो। यो कति केसेस पेन्डिङमा पनि होलान् र बाँकी अरु त अनकभर हुन पनि बाँकी होलान्। सबैको गर्दाखेरि चाहिँ एसीएफई ले के एस्टिमेट गर्छ भने ग्लोबल्ली जति रेभिन्यू हुन्छ त्यसको 5% चाहिँ फ्रडमा जान्छ, फ्रडको लसमा जान्छ। त्यो चाहिँ बिजनेसमा बस्दैन, बिजनेसबाट बाहिर निस्किन्छ, फ्रडको रूपमा निस्किन्छ भन्ने एस्टिमेट छ। त्यो 5% एस्टिमेट गर्दाखेरि USD 4.5 ट्रिलियन हुन जान्छ। त्यो
जसको नेपाली इक्विभ्यालेन्ट हुन्छ 5310 अरब। यसलाई नेपालको बजेटसँग कम्पेयर गर्ने भने नेपालको बजेट त जम्मा 15 खरब छ। हेर्नुस् फ्रडबाट संसारभरि जति लस भएको हुन्छ, त्यति लस यदि रोक्न सक्ने हो भने कति धेरै देशहरूको बजेट कभर गर्छ यसले। भएर फ्रडको बारे अध्ययन गर्न यो कारणले जरुरी छ र यसै कारणले गर्दा फ्रडमा कन्ट्रोल गर्न पनि जरुरी छ। फ्रडको ट्रायंगल हामीले हेरौं, फ्रड हुन्छ चाहिँ किन त, कसरी हुन्छ, त्यो कारणले हुन्छ। फ्रड हुनुको यो तीनटा कारण, तीनटा बेसिस भइसकेपछि फ्रड हुन्छ भन्ने स्टडी तीनटा चीज देखिन्छ। एउटा मोटिभ, अर्को अपर्च्युनिटी, अर्को र्यासनलाइजेसन। मोटिभ भनेको प्रेसरहरुबाट आउँछ। जस्तै पनि हेर्नुस्, बिजनेसको एन्टिटीको नाम आए पनि त्यहाँ काम गर्ने भनेको तपाई हामी जस्तै मान्छे नै हुन्छ। मान्छेलाई हरेक प्रकारका स्ट्रेसहरु भइरा हुन्छन्। सोशल स्ट्रेस, पर्सनल स्ट्रेस, जब रिलेटेड स्ट्रेस अनेक हुन्छन्। त्यस्तोको प्रेसर आउँछ र कतिलाई अरु छुट्टै मोटिभहरु पनि हुन्छन्। मान्छेलाई ड्राइभ गर्ने चीज भनेको ग्रीड र फेयर हो। दुईटा चीजले मोटिभ क्रिएट गर्छ। अनि बिजनेसको अपरेशन्समा जुन लुप होलहरु हुन्छ, कन्ट्रोल ल्याप्सेस, यसले गर्दाखेरि अपर्च्युनिटी क्रिएट हुन्छ, खेल्न सक्ने ठाउँ पाउँछ उसले। र्यासनलाइजेसन भनेको चाहिँ आफूलाई चित्त बुझाउने हो। अब कोही मान्छे गल्ती गर्न आँटेको हुन्छ, उसलाई मज्जाले थाहा हुन्छ यो काम गलत हो, यो मैले गर्न हुँदैन भनेर, त्यही भएर उसले हतपत गर्दैन। जुन पोइन्टमा पुगेपछि उसले आफ्नो मनलाई चित्त बुझाउन सक्छ, हैन यो काम चाहिँ गलत हो तर अहिलेलाई चाहिँ ठिक छ भन्ने जस्तो बनाउन सक्छ, त्यसलाई र्यासनलाइज गर्न सक्छ, त्यसपछि उसले फ्रड गर्छ। यिनीहरुको बेसिस हेरौं, अपर्च्युनिटी कस्तो कस्तो हुन्छ। ग्रे एरिया इन रुल्स, एन्टिटीमा रुल्सहरु बनाएको छ, त्यो रुल्सहरुले स्पेस दिएको छ, क्लियरली केही कुराहरु बोल्दै छैन, आफ्नो जजमेन्ट लेभलमा केही छोड्दिएको छ। ट्रान्ज्याक्सनहरु कम्प्लेक्स छ, अथोरिटी एब्युज गर्न मिल्ने स्पेस छ, इफेक्टिभ ओभरसाइट छैन, आफ्नो काम हेर्ने मान्छेहरु खासै छैनन्, ओभर कन्ट्रोल, मेकर चेकरको ब्यालेन्सहरु छैन, लिटल चान्स अफ डिस्कभरी, आफूले गल्ती गरिहाले पनि केही पत्ता लगाउन सक्ने खाले संयन्त्र छैन र गरेको गल्ती पत्ता लागेन। पुअर कर्पोरेट गभर्नेन्स, यो टप एक्जिक्युटिभहरु छन् उनीहरुको कन्ट्रोल राम्रो छैन अथवा उनीहरु आफै जे मन लाग्यो त्यही गरिरा हुन्छन्। ल्याक अफ सेग्रिगेसन अफ ड्युटी, ले के गर्ने रेस्पोन्सिबिलिटीहरु क्लियर छैन। कम्प्लेक्स स्ट्रक्चर, अर्गनाइजेसनको स्ट्रक्चर नै कम्प्लेक्स छ जसले गर्दा रिपोर्टिङ च्यानलहरु सेट भएको छैन। नो रियल डेटिरेन्ट, एक्सप्लोइटिङ इरर्स, यो सबैले चाहिँ के दिन्छ, मौका दिन्छ, अपर्च्युनिटी क्रिएट गरिदिन्छ, खेल्ने ठाउँ दिन्छ इम्प्लोइहरुलाई। र अपर्च्युनिटीहरु चाहिँ एन्टिटीले आफैले रोक्ने हो। बिजनेसको हातमा यति मात्रै हुन्छ। कुनै पनि एम्प्लोइको मोटिभको पाटो पनि कन्ट्रोल गर्न सक्दैन एन्टिटीले, र्यासनलाइजेसनको पाटो पनि कन्ट्रोल गर्न सक्दैन। एन्टिटीले कन्ट्रोल गर्न सक्ने भनेको चाहिँ अपर्च्युनिटीबाट हो। बिजनेसको जुन म्यानेजमेन्ट छ, बिजनेसको ओनर छ, बिजनेसको टिम जुन छ, त्यहीबाट अपर्च्युनिटीहरु कन्ट्रोल हुनुपर्छ, जसले गर्दाखेरि फ्रड कन्ट्रोल गर्न सकिन्छ। नेक्स्ट, मोटिभ। मोटिभ कसरी आउँछ? रिभेन्ज, बदलाको भावना कर्मचारी र एन्टिटी बीच, स्टाफको एडिक्सनहरु, कोइर्सन, ब्ल्याकमेलको केस, सिम्पल ग्रीड, आई निड द मनी, मलाई पैसा जसरी पनि चाहिएको छ, इलनेस, मेडिकल कस्टहरु, ग्रीड, फ्यामिली प्रेसर, रिजल्ट एट एनी कस्ट, कहिलेकाहीँ प्रेसर दिएको हुन्छ इम्प्लोइहरुलाई, यो जसरी नै गर्न पर्छ भनेर, त्यस्तो केसेसमा। र इम्प्लोइको पर्सनल डेटहरु, अब्लिगेसनहरु, यिनीहरु चाहिँ जेनरली मोटिभहरुमा यिनीहरु पर्छ। यिनीहरुले चाहिँ के गर्छ, मान्छेले स्टिमुलेट गर्छ, गलत काम गर्नलाई अघि बढाउँछ। र यही बेलामा मान्छेले अपर्च्युनिटी देख्यो र उसले आफ्नो मनलाई चित्त बुझाउन सक्यो भने फ्रड गरिदिइहाल्छ। मनलाई चित्त चाहिँ कसरी बुझाउने त? मनलाई चित्त बुझाउने तरिकाहरु, प्रचलित तरिकाहरु, आफूलाई मनलाई कन्भिन्स गर्ने, गलत काम गर्नलाई पनि ठिकै छ भनेर चलाउने। They don't pay me enough, I will repay. Rules are made to be broken. It's only a small amount. It's a victimless crime. It's a cost of doing business. I'll never get caught. They can afford it. What's the big deal? I'm the boss. Everyone else does it. यो चाहिँ मान्छेले आफ्नो मनलाई चित्त बुझाउने कुराहरु, यति तीनटाको कम्बिनेसन हो फ्रड भएको। एउटा कुरा जानकारी गराए यहाँ सबैलाई, एसीएफई ले 19
86 देखि फ्रडको केसेसहरु स्टडी गरेको छ र डाटा कम्पाइल गरेको छ। त्यसमा के देखिएको छ भने 90% भन्दा बढी फ्रडस्टरहरुको हिस्ट्री केही पनि हुँदैन। अघिल्लो दिनसम्म एकदम इमानदार मान्छे हुन्छ, भोलिपल्ट उसको पत्ता लाग्छ उसले फ्रड गरेको छ भनेर। त्यही भएर यो चीजहरु विचार गर्नुपर्छ। र्यासनलाइजेसन कन्ट्रोल गर्न सक्दैन एन्टिटीले, मोटिभ पनि कन्ट्रोल गर्न सक्दैन। थोरै केही गर्न सक्छ मोटिभमा, र उसको एक्सटर्नल प्रेसरहरुलाई एन्टिटीले हेर्न सक्दैन। वर्क रिलेटेड प्रेसर मात्रै हेर्न सक्छ, अपर्चुनिटी चाहिँ दिन भएन। नेक्स्ट, हाउ इज फ्रड कमिटेड? अब फ्रड गर्नलाई त मान्छे कसरी रेडी हुन्छ त देख्यो। तीनटा मोड छ, एउटा एसेटको मिसएप्रोप्रिएसन, अर्को करप्सन र अर्को फाइनान्शियल स्टेटमेन्ट्स फ्रड। यो मध्ये संसारमा सबभन्दा धेरै हुने फ्रड भनेको चाहिँ नम्बर अफ केसेसको हिसाबमा चाहिँ एसेट मिसएप्रोप्रिएसन हो। एसेट मिसएप्रोप्रिएसन कुन हदसम्म जान्छ भने त्यो सबसे बेसिक इक्जाम्पल, तपाईँ अफिस जानुभयो, आफ्नो अफिस, तपाईँ त्यहाँको जागिर एम्प्लोइ पनि हुन सक्नुहुन्छ, त्यसको ओनर पनि हुन सक्नुहुन्छ। एउटा टेबलमा बस्नुभयो, अफिसमा कलम थियो, कलमले लेख्नुभयो, लेखिसकेपछि त्यहाँ छोड्नुको सट्टा आफ्नो गोजीमा हाल्नुभयो, लिएर हिँड्नुभयो। द्याट इज अल्सो एसेट मिसएप्रोप्रिएसन, फ्रड हो। त्यस्तै अर्को करप्सन अनि फाइनान्शियल स्टेटमेन्ट्स फ्रड। अब फाइनान्शियल स्टेटमेन्ट्स फ्रड चाहिँ नम्बर अफ केसेस चाहिँ एकदम कम्ती हुन्छ। तीनटा मध्ये सबभन्दा कम्ती केसेस त्यसको हुन्छ। एमाउन्टको हिसाबमा सबभन्दा ठुलो चाहिँ फाइनान्शियल स्टेटमेन्ट्स फ्रड हुन्छ। थोरै थोरैको होइन, धेरै एमाउन्टहरुको हुन्छ। एसेट मिसएप्रोप्रिएसन चाहिँ सानसानो पैसाको भइरहेको हुन्छ। करप्सन चाहिँ नम्बर अफ केसेसमा पनि र मिडियन लसमा पनि, दुईटैमा बिचमा पर्छ। यो चाहिँ म अघि बढे। अब यसको इन्डिभिजुअल मोड्युलहरु हेर्दै जाम। जस्तै करप्सन, करप्सनका स्किम के, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। बिजनेसमा जुनसुकै पोजिसनमा भए पनि त्यो पोजिसनमा भएको मान्छे त मान्छे हो, मान्छेको आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउँछ। परचेज गर्न पर्दा अथवा सेल्स गर्न पर्दाखेरि बिजनेसलाई बेनिफिट हुने भन्दा पनि उसले आफ्नो बेनिफिटहरु खोजिरहेको हुन्छ। सबै केसेसहरु के हुन्छन्, करप्सनमा डिफाइन हुन्छ। अर्को छ ब्राइबेरी, अर्को इल्लिगल ग्र्याटिट्युड, अर्को इकोनोमिक एक्सटर्सन। ब्राइबेरी भनेको चाहिँ कस्तो हो भने सुरुमा एग्री गरेर जो अथोरिटीमा भएको मान्छे छ उसलाई चाहिँ यति दिन्छु अथवा यो बेनिफिट दिन्छु भनेर आफ्नो काम गराउनु, द्याट इज ब्राइबेरी। इल्लिगल ग्र्याटिट्युड भनेको चाहिँ कसैले केही काम गर्दियो, अथोरिटीमा भएको मान्छेले केही काम गर्दियो, तपाईलाई ताकेर गरेको छ भन्ने जरुरी छैन, र उसले जे डिसिजन गर्यो त्यसबाट तपाईलाई फेभर भयो, तपाईले उसलाई अनि पैसा दिनुभयो। सुरुमा एग्रीड थिएन, पछि दिनुभयो, द्याट इज इल्लिगल ग्र्याटिट्युड। अर्को इकोनोमिक एक्सटर्सन। इकोनोमिक एक्सटर्सनको केसमा चाहिँ दिनेले दिन्छु भने पनि हुँदैन, अगाडि पछि पनि दिएको हुँदैन, र जो चाहिँ अथोरिटीमा भएको मान्छे हुन्छ उसले पैसा माग्दिन्छ, चाहिँ इकोनोमिक एक्सटर्सन। यो तीनटा चीज हुन्छ। यो अथोरिटीमा भएको जुनसुकै मान्छेले पनि गर्न सक्छ। एसेट मिसएप्रोप्रिएसनको स्किमहरु हेरौं। एसेट मिसएप्रोप्रिएसनको केसमा तीनटा तरिकाले हुन्छ, त क्याशमा, त पेमेन्टमा, त एसेटमा। क्याशको केसमा सिधै क्याशको थेफ्ट हुन्छ। जो क्याशमा बसेको छ, क्याश इन ह्यान्ड जसको हातमा छ उसले उठाएर लगिदिने। स्किमिङ अन सेल्स, सेल्स रेकर्ड नै नगर्दिने अथवा थोरै अमाउन्टमा रेख्दिने, रिसिएबलहरु राइट अफ गरेर पैसा झिक्दिने, रिसिएबलको ल्यापिङ गर्दिने, रिफन्ड्सहरुबाट उठाइदिने पैसा। अर्को छ क्याश लार्सेनी। क्याश थेफ्ट र क्याश लार्सेनीमा थोरै फरक छ। आफ्नै कस्टडीमा भएको पैसा लानु थेफ्ट हो, अरु कसैको कस्टडीमा भएको पैसा लानु चाहिँ लार्सेनी हो। यो चाहिँ पपुलर केसेस हुन्, पपुलर स्किम्सहरु जुन चाहिँ एसीएफई कै रिपोर्टमा देखिएको छ, उसकै कम्पाइलेसनमा देखिएको। पेमेन्टमा फ्रड कसरी गरिन्छ? बिलिङ स्किम्सबाट गरिन्छ, हुँदैन भए कम्पनीहरु बनाइदियो। नन एकम्प्लाइज भेन्डर, पर्सनल पर्चेजेसहरु। त्यस्तै अर्को पेरोल स्किममा घोस्ट इम्प्लोइ, फल्सिफाइड वेजेस, कमिसनको स्किमहरु। अर्को एक्सपेन्स रिइम्बर्समेन्ट, त्यसमा मिसक्यारेक्टराइज्ड एक्सपेन्स, ओभरस्टेटेड एक्सपेन्स, फिक्सियस एक्सपेन्स, मल्टिपल रिइम्बर्समेन्ट। चेक एन्ड पेमेन्ट टेम्परिङ, त्यसमा फर्ज मेकर, फर्ज एन्डोर्समेन्ट, अल्टर्ड पे, अथोराइज्ड मेकर। अर्को रेजिस्टर्ड डकुमेन्ट्स, फल्स voids, फल्स रिटर्न, रिफन्ड्सहरु। एसेटमा जाउँ। एसेटमा सिधै एसेटको मिसयुज भयो, बिजनेसको एसेटहरु पर्सनल पर्पसमा युज गर्ने। अर्को लार्सेनी, अर्काको कस्टडीमा भएको एसेट आफूले उठाएर लिएर जाने। तेस्रो ब्रोड स्किम फाइनान्शियल स्टेटमेन्ट्स फ्रड।
फाइनेन्शियल स्टेटमेन्ट्स प्रेजेन्टेसनको कुरा हो, ब्यालेन्स सिट, इन्कम स्टेटमेन्टहरू, क्याश फ्लोहरू, र त्यो बनाइरहँदाखेरि त्यसमा चाहिँ दुईटा तरिकाले गरिन्छ। कि त फाइनेन्शियल स्टेटमेन्ट्सलाई ठुलो बनाइन्छ कि त त्यसलाई सानो बनाइन्छ। यो दुईटा केसेस हुन्छ। ओभर स्टेटमेन्टमा टाइमिङ डिफरेन्सेस युज गरेको देखिएको छ। अर्को फिक्टिसियस रेभिन्यू बुक गरिदिने, भएको रेभिन्यू बुक गर्ने। अर्को लायबिलिटी र एक्सपेन्सहरूलाई लुकाइदिने अनि एसेटको भ्यालुएसन बिगारिदिने, डिस्क्लोजरहरू बिगारिदिने। अन्डर स्टेटमेन्टमा पनि फेरि टाइमिङ डिफरेन्स आयो, त्यसमा रेभिन्यू अन्डर स्टेट गरिदिने, इन्कमलाई घटाइदिने, लायबिलिटी र एक्सपेन्सहरू बढाइदिने, अनि फेरि पनि माथिकै जस्तो एसेटको भ्यालुएसन र डिस्क्लोजरहरूमा बिगारिदिने। अब हामी जान्छौँ फेरि पनि अलिकति स्ट्याट पाटो हेर्छौँ। एसेट मिसएप्रोप्रिएसन हाम्रो त 2504 केसेस भनेर भनेको थियौँ हामीले। त्यसमा 53% केसेस चाहिँ के को हो? एसेट मिसएप्रोप्रिएसनको हो, मेजोरिटी केसेस। र एसेट मिसएप्रोप्रिएसनमा करप्सन पनि ब्लेन्ड भएको केसेस 26% छ। अब एसेट मिसएप्रोप्रिएसनमा पनि सबभन्दा बढी देखिएको केस भनेको बिलिङको फ्रड हो, 430 केस। त्यो 2504 केसेस मध्ये 430 वटा केस अर्थात् 20% केस चाहिँ बिलिङको थियो र केसमा लगभग $1 लाख को लस भएको छ। CFE ले स्टडी गरेको, कम्पाइल गरेको रिपोर्टहरुमा देखिएको कुरो। यहाँ तपाई कुनै न कुनै बिजनेस एन्टिटीमा ट्याग छौं, आफ्नो एन्टिटीमा बिलिङ रिलेटेड कुराहरु के छ विचार गरौँ है। 89% फ्रड स्किम्स वेयर फाउन्ड लास्ट फर लेस देन 6 months। पिरियड हुन्छ फ्रडस्टरहरुले नि कति महिनासम्म चाहिँ बेनिफिट लिने, आफ्नो पर्सनल बेनिफिट अथवा फाइनान्शियल बेनिफिट। त्यसमा के देखिएको छ भने 29% फ्रड स्किम चाहिँ 6 महिना भित्रमै रियलाइज गरे अथवा त्यसपछि कन्टिन्यू गरेनन्। त्यस्तो देखिएको छ भने 7% फ्रड स्किम्सहरु चाहिँ 5 वर्ष भन्दा बढी युज गरेको देखिएको छ। 29 र 7 त्यत्रो ठुलो डिफरेन्स छैन हैन। 7% केसेस चाहिँ 5 वर्ष भन्दा बढी समयसम्म पनि लागेन, अलि पनि रह्यो, बेनिफिट लि पनि रह्यो फ्रडस्टरले। देखिएको छ, देखिएको कुरा हो यो। यसैबाट पनि बुझिन्छ फ्रड पत्ता लगाउन त्यति सजिलो चाहिँ छैन, तर नलगाइ पनि हुँदैन, किनकि बिजनेसको 5% रेभिन्यू यता डुबिरहेको हुन्छ। जस्तै लामो समयसम्म चलिरहेको फ्रडहरु देखिएको भनेको पेरोल, चेक पेमेन्ट टेम्परिङ, रेजिस्टर्ड डिस्बर्समेन्ट, फाइनान्शियल स्टेटमेन्ट्स फ्रड, एक्सपेन्स रिइम्बर्समेन्ट, बिलिङहरु 24 महिना भन्दा बढी समय टिकेको देखिएको छ। फ्रड लुकाउँछन् कसरी? फ्रडुलेन्ट डकुमेन्ट बनाएर अथवा भएको डकुमेन्टलाई अल्टरेसन गरेर। अब यसमा पनि के छ भने फिजिकल र इलेक्ट्रोनिक डकुमेन्टमा हेर्ने हो भने त्यस्तो धेरै डिफरेन्स देखिदैन। जस्तै फिजिकल डकुमेन्ट फेक क्रिएट गरेको केसेस 40%, फिजिकल डकुमेन्ट अल्टर गरेको केस 36%, इलेक्ट्रोनिक डकुमेन्ट अल्टर गरेको 27% केसेस, र इलेक्ट्रोनिक डकुमेन्ट फेक क्रिएट गरेको केसेस 26%। भन्नुको अर्थ यो होइन कि हाम्रो चाहिँ डाटा चाहिँ मेरो कम्प्युटरमा छ त्यहाँ फ्रड छैन भन्ने होइन, हुँदो रहेछ, देखिएको छ। र कन्सिल गर्ने एटेम्प्ट नै नगरेको केसेस पनि देखिएको छ 12% केसेस। यो चाहिँ म्यानेजमेन्ट फ्रडहरु थियो, सिनियर लेभल म्यानेजमेन्टबाट भएको फ्रडहरु जुन उनीहरूले कन्सिल गर्नतिर पनि लागेनन्, हेर्ने कोही छैन भनेर खुल्ला चोरी। अघि बढौं। अब यो डिटेक्सनको स्ट्याटिस्टिक, डिटेक्सन चाहिँ कसरी भइरहेछ त फ्रडहरु भन्दाखेरि तपाईहरुले दुईटा चीज देख्नुहुन्छ ग्राफमा। यतापट्टि स्केल छ 0 to 50, यता तल दुईटा छ हाम्रो बारहरु। एउटा नीलो बार छ जसले मन्थ देखाउँछ र अर्को हरियो बार जसले वेट देखाउँछ। जस्तै टिप्सको के हो भने 43% फ्रडहरु टिप्सबाट पत्ता लागेको छ। टिप्समा आधी 50% कन्ट्रिब्युसन चाहिँ स्टाफकै छ। फेरि स्टाफले जानकारी दिने यस्तो यस्तो भइरहेछ है भनेर कुरा कि टिप्सले पत्ता लगाउने आयु भनेको 14 महिना एभरेज। कुनै फ्रड सुरु भएको 14 महिनामा टिप्सबाट पत्ता लाग्छ। अर्को छ दोस्रोमा आउँछ इन्टरनल अडिट। इन्टरनल अडिटबाट अहिलेसम्म 15% फ्रडहरु पत्ता लागेको छ। त्यसको एभरेज ड्युरेसन चाहिँ 12 महिना हो। इन्टरनल अडिटले 12 महिनामा फ्रड सुरु गरेको 12 महिनामा पत्ता लगाइसक्छ। म्यानेजमेन्ट रिभ्यूबाट अहिलेसम्म 12% फ्रड पत्ता लागेको छ र म्यानेजमेन्ट रिभ्यूको टाइम भनेको 17 महिना हो। अदर मिन्सबाट 6% फ्रड पत्ता लागेको छ, त्यसको टाइम ड्युरेसन यहाँ भएन। एक्सिडेन्ट बाइ चान्स पत्ता लागेको फ्रड 5%, त्यसको ड्युरेसन 24 महिना।
अकाउन्ट रिकन्सिलिएसनले 4% पत्ता लगाउँछ, ड्युरेसन 7 महिना। एक्सटर्नल अडिटले 4% केसेस पत्ता लगाएको छ, त्यसको ड्युरेसन 24 महिना। डकुमेन्ट एक्जामिनेसनले पत्ता लगाएको 3% केसेस, त्यसको ड्युरेसन 18 महिना। मोनिटरिङबाट 3% केसेस पत्ता लागेको छ, ड्युरेसन 7 महिना। नोटिफाइड बाई ल एन्फोर्सर, नर्मली पुलिसहरूले खबर गर्ने केसेस हो यो, 2% अहिलेसम्म, ड्युरेसन 2 वर्ष। आइटी कन्ट्रोल्स जम्मा 2% पत्ता लागेको छ र त्यसको ड्युरेसन रहेको छ 6 महिना। सबसे छोटो समयमा पत्ता लागेको चाहिँ आइटीले छ र नम्बर अफ केसेस चाहिँ जम्मा 2% मात्र पत्ता लागेको छ त्यहाँबाट। कन्फेसनमा हेर्नुस्, अहिलेसम्म 1% केसेसमा मात्रै जो फ्रडस्टर हो उसले कन्फेस गरेको छ। टाइम ड्युरेसन 17 महिना, कमसेकम 17 महिना गरिसकेपछि उसले कन्फेस गर्छ। यो देखिएको स्ट्याट हो। त्यही भएर ट्याक्स उठाउने व्यवस्था गर्न सबसे जरुरी देखिन्छ। 43% कन्ट्रिब्युसन छ त्यहाँबाट। एम्प्लोयरसँग बुझिरहनु पर्यो, आफ्ना कस्टमरसित कुरा बुझिरहनु पर्यो, भेन्डरसँग कुरा बुझिरहनु पर्यो, के छ कसो छ आफ्नो ट्रान्जेक्सनहरुमा, कतै केही लिकेज छ छैन भनेर त्यहाँ बुझ्नु पर्यो। र त्यसपछिको दोस्रो र तेस्रो टुलमा इन्टरनल अडिट र म्यानेजमेन्ट रिभ्यू देखिन्छ। अघि बढे। फ्रडस्टर ट्रेट्स देखिएको के छ त? कमन फ्रड गर्ने मान्छेहरुमा देखिएको कमन कुराहरु, मेल, अधिकांश जबमा मेल भएर होला सायद। इन्टेलिजेन्ट मान्छेले गरिरहेको हुन्छ, जो चाहिँ रुटिन काम छोडेर अरु यताउति चलाउँछ, त्यस्ता मान्छेले फ्रड गरिरहेका हुन्छन्। इगोइस्टिक मान्छेहरु, जसका हाकिम पनि कसै बलियो छैन र कन्ट्रोलमा फ्लज खोज्ने भएर मान्छे। इक्विसिटिभ, क्वेशन सोधिरहने मान्छे, केही न केही चासो राख्ने, जिज्ञासा राख्ने खाले मान्छे। रिस्क टेकर, हेरौँ न के हुन्छ भन्ने खाले रुल ब्रेक गर्न खोज्ने मान्छे। हार्ड वर्कर, बिहान छिटो आउने बेलुका ढिलो जाने, एकदम थोरै छुट्टी लिने मान्छे। चाहिँ अहिलेसम्म गरेका फ्रड गर्ने मान्छेहरुको टेन्डेन्सी, ट्रेन्ड कस्ता मान्छे हुन् भनेर कम्पाइल गर्दा भेटिएको कुरा है। अन्डर स्ट्रेस, पर्सनल क्राइसिस होस् अथवा फाइनान्शियल प्रब्लम होस् अथवा वैवाहिक जीवनको कारणले स्ट्रेसमा भएको मान्छे। लोभी मान्छे, डिसग्रान्टेड एट वर्क, कम्प्लेनर, अहिले केही न केही गुनासो गरिरहने, चित्त नबुझाउने खाले मान्छे। बिग स्पेन्डर, एकदम ठुलो खर्च गर्ने मान्छे। यी नर्मल ट्रेड। अब हामीले होस्ट गर्न पर्ने कुरा के त भन्दाखेरि, अलवेज रेजिस्ट अनरियलिस्टिक प्रमिसेस। जे काम तपाईँ हामीलाई सम्भव हुँदैन, त्यो काम अर्को कसैलाई पनि सम्भव हुँदैन, कुरो बुझ्न पर्छ। नथिङ एभर कम्स फर फ्री। जब यदि कसैले केही यो चाहिँ फ्री भनेर भन्दैछ भने त्यसमा विचार गर्न पर्छ। संसारमा केही फ्रीमा आउँदैन, अझ बिजनेस वर्ल्डमा त झन् आउँदैन। थिंक ट्वाइस विथ कन्फ्युजिङ बिजनेस प्रपोजल अर भेग आन्सर। कसैले तपाईलाई बिजनेसमा नयाँ प्रपोजल दियो, स्टाफले दियो, बाहिरको मान्छेले दियो, अथवा तपाईले कसैलाई केही सोध्दाखेरि उसले आन्सरै यस्तरी दियो कि तपाईले बुझ्नु भएन। के सोध्नुस्, त्यसमा विचार गर्नुस्, केही नभइकन त्यस्तो आउँदैन। थिंक बियोन्ड नर्मल एन्ड ट्याकल योर हाइपोथेसिस। जब केही अड कुराहरु तपाईको अगाडि आइपुग्छ, बिजनेसमा, स्टाफ रिलेटेड, म्यानेजमेन्ट रिलेटेड, क्वेशन रेज गर्नुस्, आफ्नो हाइपोथेसिस सेट गर्नुस्। यो पो हो कि भाइ यो पो हो कि। जब केही अड कुरा आउँछ, त्यो अड कुरोलाई चाहिँ फ्रड डिटेक्सनको केसमा ग्रीन फ्ल्याग भन्छ। जे चीज चाहिँ अलिकति हुन पत्याउन गाह्रो खाले छ त्यस्तोलाई ग्रीन फ्ल्याग भनिन्छ। अनि जब ग्रीन फ्ल्याग भेटिन्छ त्यसपछि हाइपोथेसिस सेट गर्नुपर्छ। भाइ यस्तो पो हो कि र हाइपोथेसिस सेट गरो, टेस्ट गर्दै गयो, त्यसलाई टेस्ट गरो, फेरि टेस्ट गरो। यदि ग्रीन फ्ल्याग बढ्दै गयो भने, डाउटका केसेस बढ्दै गए, डाउटका सिनेरियो बढ्दै गयो भने के हुन्छ, लास्टमा फ्रडै भनेर पत्ता लाग्न पनि सक्छ। Remember, you are the only one who can save yourself from fraud. आफ्नो सुरक्षा आफै गर्नुपर्छ फ्रडबाट। यति भन्दै मैले यो आजको सेसन यहाँ स्लाइड शो चाहिँ को पाटोलाई अन्त्य गरे। तपाईहरुको के छ जिज्ञासाहरु? च्याट बक्समा के आएको छ म हेर्छु एकपल्ट। च्याट बक्समा केही पनि आएको रहेछ, तपाईहरुको केही छ भने भन्नुभयो हुन्छ, आफ्नो म्युट खोलेर बोल्नुभयो हुन्छ, सोध्नुभयो हुन्छ। यो लोकल हाम्रो यहाँको जस्तै फ्रडको केसेसहरु त्यस्तो पनि हो कि भन्ने थियो कि मेरो चाहिँ। हजुर, त्यस्तो हैन रहेछ है। केसेसहरु राखेको छैन सर यसमा। ए फ्रडको खाली स्ट्याट र फ्रड कसरी हुन्छ के हुन्छ भनेर मात्रै राखेको हो। केसेस चाहिँ वास्तवमा फ्रडका केसेसहरु सुन्दा पनि रमाइला केसेसहरु छन् हैन, ठुल्ठुलै केसेसहरु। त्यसका लागि अब एउटा सेसन नै अरेन्ज गर्न पर्ने हुन्छ।
एउटा त्यो चाहिँ गर्न पर्यो।